नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुभाष खनाल आइसकेको छु। कार्यक्रम सिर्जनाका सुसेलीमा म विभिन्न साहित्यिक सर्जकहरूसँग उपस्थित हुने गर्छु। आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। साहित्य सङ्घ मकवानपुरकी उपाध्यक्ष, त्यसैगरी आँचल साहित्य कला पुञ्जकी अध्यक्ष कवि अनिता नेउपाने मसँग हुनुहुन्छ। उहाँको पछिल्लो समय फूलको विद्रोह नामको कविता सङ्ग्रह सार्वजनिक भएको छ। साथै मकवानपुरको साहित्यमा, मकवानपुरको लेखनीमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा भलाकुसारी गर्नेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। पछिल्लो समय अलिकति समयको सन्तास छ हैन? देश मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमै अलिकति हिँड्ने कार्यक्रम हुने खालका सन्दर्भहरू बनिरहेका छैनन्। यसबीच यहाँको दिनचर्या कसरी बितिरहेका छ? यसलाई पनि सृजनशील बनाउन चाहिँ सकिँदो रहेछ। यो लकडाउनको टाइमलाई पनि चाहिँ सृजनशील बनाउन सकिँदो रहेछ। मैले चाहिँ बुवा बित्नु भइसकेपछि, ससुरा बुवा बित्नु भइसकेपछि ठ्याक्कै लकडाउन भयो। लकडाउनको बिचमा चाहिँ अनि त्यहाँबाट एउटा निबन्ध सङ्ग्रह तयार पारेँ र बिहान बेलुकाको टाइम चाहिँ मेडिटेसनमा लागेको छु र दिउँसोको टाइममा चाहिँ अब अफिस प्लस अनि त्यहाँबाट त्यसपछि लेखनीमै अगाडि बढिरहेको छ। पढ्ने सबभन्दा चाहिँ ठुलो कुरो, अझै चाहिँ लेख्नुभन्दा पनि पढ्नलाई चाहिँ अलिकति टाइम दिन चाहिँ थालेको छु। लेख्नु मात्र ठुलो कुरो होइन रहेछ। जति लेख्नको लागि तपाईँको ऊर्जा चाहिन्छ नि, त्यति चाहिँ त्यो ऊर्जा जम्मा गर्नु भनेको चाहिँ पढ्नु रहेछ भनेर अहिलेको टाइममा चाहिँ किताबै पढिरहेको छु। पुस्तकहरू पढ्नेमा समय बिताइराख्नु भएको छ हैन? तपाईको यसअघि एउटा कविता सङ्ग्रह पनि आयो, फूलको विद्रोह हैन? सार्वजनिक भयो र चर्चामा पनि रह्यो। पछिल्लो समय तपाईँले भनि पनि सक्नुभयो निबन्धहरूमा कलम चलाइराख्नु भएको छ भन्ने कुरा गर्नुभयो हैन? निबन्धको केही कलेक्सन आउने अथवा? हजुर, निबन्ध लगभग मेरो निबन्ध तयार भइसकेको छ र यही मङ्सिरको 4 गते चाहिँ निकाल्ने भनेर पनि भनिसकेको छु र त्यही सिलसिलामा त्यसकै काम चाहिँ गरिरहेको छु अहिले चाहिँ। हजुर, अलिकति अब कविता लेखिराख्नु भएको थियो, पछिल्लो समय निबन्धतिर लाग्नुभयो होइन? यो किन यो जम्पिङ जस्तो अथवा स्वाभाविक ट्रान्सफर्मेसन हो कि छ? यस्तो के कस्तो भयो भने अब कविता चाहिँ कविता लेख्यो, एउटा सङ्ग्रह पनि निकालियो होइन? अनि त्यहाँबाट त्यसपछि एउटा रहर पनि हुँदो रहेछ के, रहर पनि लाग्दो रहेछ। सधैँ एउटै विधामा कविता त तपाईँको छोटोमा धेरै कुराहरू भन्न सक्ने भयो, तर मनमा चाहिँ धेरै कुराहरू हुँदो रहेछन्। त्यसको लागि चाहिँ अर्को विधा चुज गर्नुपर्ने नै रहेछ। त्यसैले पनि निबन्धमा त तपाईँको जति लेखे पनि भयो, जति जे गरे पनि भयो नि, त्यसैले पनि त्यो एउटा रहरै लागेर चाहिँ निबन्धमा जम्प गरेको हो। स्वाभाविक रूपमा कविता अलिक सानो आयाममा लेखिने विधा पनि हो होइन? निबन्ध अलिक फैलावटमा लेख्न सकिन्छ, आफ्ना कुराहरू पनि राख्न सकिन्छ, त्यो कुरा गर्नुभयो। जस्तो निबन्धमा जाँदै हुनुहुन्छ नि त, निबन्धमा चाहिँ तपाईँले आफूलाई एक्सप्रेस गर्दै गर्दाखेरि कवि अनिता नेउपाने सहज अनुभूति गर्नुभयो अथवा निबन्धकार अनिता नेउपाने सहज अनुभूति गर्नुभयो? गाह्रो त दुईटै विषय एकदमै गाह्रो हो। हेर्नु, कविता लेख्नु पनि झन् जटिल कविता लेख्नु, किनभने निबन्धमा चाहिँ तपाईँको के हुन्छ भने खुलेर लेख्न सकियो होइन? अनि त्यसले गर्दाखेरि कविता त झन् एकदमै जटिल, बुझ्न थालेपछि कविता झन् जटिल हुँदो रहेछ। तर के भनेदेखि मैले सुरुवात गरेको, मेरो सुरुवाती विधा भनेको त कविता नै हो। त्यसैले पनि मलाई सरसर्ती हेर्दाखेरि चाहिँ कविताकै बढी माया लाग्छ। कविता नै कवि यानि कि यस्तै भनेको नै लेखनमा पहिलो प्रेम जस्तो भयो हैन? एकदम कविता। जति बेला चाहिँ मेरो पारिवारिक वातावरण चाहिँ कस्तो थियो भने मैले कहिले पनि तपाईँको यो साहित्यिक किताब पढेर हुर्किएको मान्छे होइन। जति जाने मकवानपुरका साहित्यकारहरूसँग भेट भइसकेपछि मात्र म साहित्यमा आएको भएर र मैले चाहिँ सुरुवाती लेखन चाहिँ कविताबाट नै गरेको भएर माया त कविताकै बढी लाग्छ। हजुर, यहाँकै एउटा कविता वाचनलाई जोड्न चाहन्छु, त्यसपछि फेरि हामी कुराकानी गर्छौँ। मैले यो कविता चाहिँ अलि भर्खरै लेखेको कविता हो। यो भनेपछि कलेक्सनको कविता होइन? होइन, एकदम बाहिरको कविता। मैले चाहिँ यो भानु जयन्तीमा लेखेको कविता। हामी अझै पनि
भानु जयन्ती मनाइरहेका छौँ होइन, विद्रोहका आवाजहरू चाहिँ बोलिरहेका छौँ। तर हामी नारीहरू हेरियो भनेदेखि केही परिवर्तन भयो होलान्, तर पनि अझै पनि त्यो जन्जिरबाट चाहिँ बाहिर निस्किन सकेका छैनौँ। त्यसैको सन्दर्भलाई लिएर एउटा कविता लेखेछु, म बधु शिक्षा बाँचिरहेछु। म बधु शिक्षा बाँचिरहेछु। अझै पनि म चौघेरामै सीमित छु, छैनन् मेरा रहर र सपनाहरूले स्वतन्त्रताको आकाश छुन सकेको। पलभरमै उठ्छन् र पलभरमै मर्छन् मेरो स्वाभिमान। मलाई जुत्ताको धुलो मान्छन्, टेकिरहन्छन् पटक पटक आफ्नैहरूले। आफ्नै खुसीको नाममा हाँस्दा पनि म विभाजित छु अनेकौँ नामहरूसँग। रिसले ठाडिएका मेरा रौँहरू सहनशीलताको ढाक्करले छोपिदिन्छ र म चुप बस्छु। आँखामा पानीले परेड खेल्दा पनि सहनुको नामले म किचिन्छु र दबाइरहन्छु। पखेटा लागेका मेरा सपनाहरू समाजको नजरबन्दमा पस्छन् र म पङ्ख भाँचिदिन्छु अनि रोकिदिन्छु आफ्नै उडान। कैयौँ पटक परिवर्तनको नाममा नाराहरू घन्किए, जिन्दाबाद र मुर्दाबाद ओकलिए। उमेरको हाँगो हल्लाइ नाचिरहेका र ओइलिएका फुलहरू जस्तो आज पनि पढिरहेको नानीहरूको आँखामा अझै देख्न सकेको छैन उज्यालोको पाठ। गाह्रो छ अझै छोरी भएर जन्मन। मेरा हजुरआमाहरूले इतिहास रटे, आमाहरूले पनि इतिहास नै सुँगे। मैले पनि पाठशालामा इतिहास घोकेको सत्य हो र मेरो छोरीले पनि इतिहास नै पढिरहेकी छिन्। घोक्दा घोक्दै इतिहासको पाठ गालामा मुजा बसिसकेको छ। केसहरूमा हिउँ परिसकेका छन्, लाग्दैछ यही इतिहासमा म बारम्बार पाकिरहेछु। यति बेला सोच्न मन छ आफैले पढेको इतिहाससँग, के पाक्नु भनेको स्वतन्त्रता गुमाउनु हो? धन्यवाद। के पाक्नु भनेको स्वतन्त्रता गुमाउनु हो होइन? तपाईँले समग्र नारीहरू अझै पनि तल्लै अवस्थामा छन्। केही नारीहरूले अवसरहरू पाएका छन् होइन? नेपालमा परिवर्तनको कुराहरू गर्दै गर्दाखेरि राष्ट्रपति महिला हुनुभयो, अब न्यायाधीश महिला हुनुभयो, सभामुख महिला हुनुभएका कुराहरू त गरिन्छ, तर ग्राउन्ड रियालिटीमा केही पात्रहरूले अवसर पाउनुभयो तर समग्र स्वर चाहिँ महिलाहरूको अझै पनि बलियो बन्न सकेको छैन भन्ने कुरा नि। त्यसलाई पनि तपाईँको कस्तो भने मैले पुऱ्याइदिएको जस्तो कि आफू पुगेको होइन, उसले आफ्नो बलबुताले होइन कि मैले चाहिँ यसलाई यो ठाउँमा लगेर राखिदिएँ है भनेर चाहिँ स्थापना गरिदिएको जस्तो, एउटा प्रतिमा स्थापना गरेको जस्तो एकदमै त्यस्तो तरिकाले चाहिँ गइरहेको छ कि। अनि अझै पनि महिलाहरू चाहिँ स्वतन्त्र भएर आफ्नो स्वेच्छाले बाँच्न पाएका छैनन्। हजुर, तपाईँले त्यो समग्र नारीको कुराहरू त गरिहाल्नुभयो। लेखनमा नारीको उपस्थितिको कुरा गर्दाखेरि पनि जति पुरुषहरू सहज ढङ्गले आउन सकेका छन्, नारीहरूको अवस्था कस्तो अनुभूति गर्नुहुन्छ? यस्तो अब पहिलाको दाँजोमा हेर्ने हो भनेदेखि त लेख्न त लेखि नै रहेका छन्, तर तपाईँ कुनै पनि कार्यक्रमहरूमा कुनै पनि कहीँ जानु, यो शब्द राख्यो भने, यो वर्डिङ युज गर्यो भनेदेखि चाहिँ मलाई समाजले के भन्ने होला, मलाई मेरो घरको श्रीमानले के भन्ने होला होइन, मेरो छोराछोरीमा कस्तो खालको इफेक्ट पर्ला भनेर त्यो कुराहरू चाहिँ अझै पनि सोच्नलाई चाहिँ बाध्य छन् के। जसरी पुरुषहरूले चाहिँ नसोचिकनै त्यस्ता कुराहरू लेख्दाखेरि चाहिँ वाह वाह भनेर ताली पाइरहेका छन् भने हामी नारीहरूले लेख्दाखेरि चाहिँ ती कुराहरूमा पनि अनेकौँ दोषहरू चाहिँ देखाइरहने परम्पराहरू चाहिँ अझै पनि बाँकी नै छन्। र उपस्थितिकै हिसाबले हेर्ने भने हिजोको दाँजोमा बढ्न त बढेकै छन् होइन, तर पनि जसरी आउनु पर्ने हो सङ्ख्यात्मक कार्यक्रमहरूमा सङ्ख्यात्मक उपस्थिति पनि छैन भन्नुपर्छ। सङ्ख्यात्मक कुनै पनि कार्यक्रममा गइयो भनेदेखि चाहिँ तपाईँको त्यो लेडिजको अनुहार चाहिँ देख्नलाई नै गाह्रो पर्ने कि। एउटा जस्तो अब आँचलले एउटा कार्यक्रम गर्छ, त्यसमा चाहिँ लेडिज मात्र आउनुपर्छ भनेपछि त्यहाँ आइयो होइन। अनि अरू ठाउँको कार्यक्रममा चाहिँ उपस्थितिको हिसाबले पनि कम नै छ, तर पहिलाको दाँजोमा चाहिँ बढ्न चाहिँ केही बढ्नेको छ। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ साहित्यकार अनिता न्यौपाने। उहाँसँग कुराकानी गरिरहेको छु। विशेषतः कवितामा कलम चलाइराख्नु भएको उहाँको पछिल्लो समय निबन्ध सङ्ग्रह प्रकाशित हुने कुरा उहाँले जानकारी गराउनु भयो। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुशेलीमा छौँ। आज मसँग हुनुहुन्छ अनिता न्यौपाने। उहाँ कविताहरू लेख्नुहुन्छ, निबन्धहरू लेख्नुहुन्छ र मकवानपुरको साहित्यमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। उहाँ आँचल साहित्य कला पुञ्जको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी साहित्य सङ्घ मकवानपुरको उपाध्यक्ष हुनुहुन्छ। फेरि पनि तपाईँसँग कुराकानी गर्न चाहेँ।
एउटा कविता जोडौँ त्यसपछि अनि कुराकानी गर्छौँ। अब चाहिँ कुशी औँसी यानि कि बाको मुखेनी दिन पनि आइरहेको छ र हामीले चाहिँ सानैमा मैले चाहिँ स्पेसली सानैमा बुवा गुमाएको भएर पनि त्यो अभाव चाहिँ सधैँभरि खड्किरहने होइन अनि फेरि पछिल्लो टाइम चाहिँ ससुरा बुवालाई पनि गुमाउनु पर्यो अनि त्यसले गर्दाखेरि चाहिँ जिन्दगीमा तपाईँको आमा बाबुको तुलना गर्न नमिल्ने रहेछ होइन। त्यसैले पनि अब अहिले आमाहरू हुनुहुन्छ, आमाहरूसँग आफ्ना मनका कुराहरू कति बाँड्न पाइन्छ, तर बुवाहरू नहुँदाखेरि चाहिँ कस्तो फिल गर्न सकिँदो रहेछ त भन्ने विषयमा एउटा कविता छ। फेरि एकपटक बासँग जिन्दगीको यो उत्तरार्धमा आइपुग्दा फेरि एकपटक मन लागेको छ बनौँ कि त्यही बाको सानी छोरी र समाउ बाको दाहिने हात र हिँडो लामो लामो सुनसान सडकमा सुन्दै सुन्दै बाका पृथक पदचापहरू। बा बितेको कैयौँ वर्षपछि फेरि मन लागेको छ कतै टाढा घुमौँ जिन्दगीको झिलिमिली सहर र बाकै काँध चढेर पुनः बिताएको नापौँ समयको गहिराई अनि गरौँ परेलोको डिलबाट झर्न नसकेका आँसुहरूको सुखानुभूति र देखाउँ आफ्नै शब्द चित्रमा कोरेर बाको पसिनाको छाल। अचम्मै मन लागेको छ लगाउँ बाको ह्याङ्गरमा झुन्डाइएको पुरानो कोट, त्यही कालो मैलो कोट जसले बालाई उहाँका दुःखको प्रहरहरू ऐनाले जसरी प्रष्ट देखाइरहन्थ्यो र हेरौँ बाका सङ्घर्षलाई कसरी तिनलाई खेप्दा खेप्दै बिताए त्यो छाया जस्तै। अनि मैले पनि कसरी पार गरेँ लामो जिन्दगीको यो छोटो यात्रा। यसपटक साँच्चै मन लागेको छ नियालो बाको छविमा आफ्नै अनुहार चुपचाप पानीको छायामा र बुझौँ बाको हरेक जिन्दगीका मोडहरूलाई र भेट्टाउँ ठ्याक्कै बा जस्तै आफूलाई त्यही बाटोमा जसले छिम्केर निफन्न सिकाए सुख दुःख चलमलाइरहने नाङ्लोभरिको बिस्कुन र चलाउन सिकाए पीडाको अन्तहीन खलाती। अति नै मन लागेको छ चिच्चाउँ बेसकरी बा एभा भनेर पुगेर एउटा अग्लो पहाडको चुचुरोमा बाप्रतिका अनुरागका अनगिन्ती शब्दहरू मरुन्जेल पुकारेर फर्क्यौँ र सुनिरहौँ बाको दुःखको अर्केस्ट्रा सङ्गीत जसमा गुन्जिरहन्छन् बाले आफू खिएर सन्तानको सुखद भविष्यको लागि खर्चेको अभिलेख। आकाशमा तारा बनिसकेका मेरा बासँग कति थिए होलान् तारा जस्तै अनगिन्ती सपना र बिचमै अस्ताउनै लाग्दा छोडेर कलिला मुनाहरूलाई के सोचे होलान् बाले हाम्रा बारेमा। फेरि एकपटक बासँगै बसेर पहिल्याउन मन छ सपनाका ती कहर फुल्ने कुइनेटाहरू अनि थाहा पाउन मन छ पानी पातलिएको बगर जस्तै बाको सुक्खा जिन्दगी। पानी पातलिएको बगर जस्तै बाको सुक्खा जिन्दगी। वन्डरफुल कविता, बाहरूलाई सम्झेर लेख्नु भएको कविता। अघि अलिकति कुरा हामीले जोड्यौँ पनि होइन, नारी साहित्य सर्जकहरू नारी साहित्यको विषयमा जोड्यौँ होइन। नेपालमा धेरै टिप्पणी गर्नेहरूले अलि बढी त पुरुषवादी दृष्टिकोण हावी हुन्छ, चिन्तकहरूको पनि त्यही खालको दृष्टिकोण हावी हुन्छ र महिलाहरूको उपस्थिति चाहिँ गुणात्मक छैन होइन, सङ्ख्यात्मक केही भए पनि गुणात्मक छैन भनेर आरोपित गर्ने प्रयास गरिन्छ। जस्तो पारिजात त्यसपछि खोइ भन्ने खालका टिप्पणीहरू गर्ने गरिन्छ। यहाँले चाहिँ यसरी बुझ्दै गर्दाखेरि यस्ता खालका टिप्पणीहरूलाई कसरी लिनुहुन्छ? होइन अब फेरि पारिजात खोजेर त हामीले पाउने कुरा चाहिँ होइन होइन, किनभने पारिजात हुन् र अब आउने मान्छे, अब आउने लेखक, अब आउने स्रष्टा चाहिँ आफ्नो सबैको आफ्नै स्थानहरू छन् नि। त्यसैले गर्दाखेरि अब पारिजात खोज्ने भन्दा नि पारिजातले भोगेका पारिजातले बिताएका समयहरूलाई चाहिँ कसरी व्यतीत गर्न सकिँदो रहेछ, कसरी चाहिँ आफूलाई एक्टिभ गर्न सकिँदो रहेछ भनेर उहाँका कुराहरूलाई चाहिँ खोज्ने हो। तर मै पारिजात बन्छु भनेर सोच्नु चाहिँ गलत हो, किनभने म भन्नुपर्छ। मैले दिने कुरा र हिजोको समयमा पारिजातले दिने कुरामा केही फरक त छन् नि त। आज समय त धेरै नेटो काटिसकेको छ नि, त्यसैले मैले दिने कुरा मैले दिने हो र पारिजातले दिने कुरा पारिजातले दिएर जानुभयो। त्यसरी चाहिँ सोच्दा हुन्छ जस्तो लाग्छ। भन्नुको मतलब आज लेख्ने लेखकहरू पनि उत्तिकै सशक्त लेखिराख्नु भएको छ, नारी लेखकहरू पनि होइन। हजुर एकदमै लेखिराख्नु भएको छ। अब पढ्नेले पनि कस्तो भनेदेखि लेडिजले पढेको भनेर नपढिदिने क्या, नपढिदिने क्या, लेडिजले के लेख्छन् र त्यही रोना धोना नै त हो नि भनेर त्यस्तो खालको आरोप प्रत्यारोपहरू चाहिँ आज पनि छ होइन। तर पनि सशक्त उपस्थिति चाहिँ छ है। तपाईँले अहिले रोना धोना कुरा पनि गरिहाल्नुभयो होइन। अलिकति त्यही त जस्तो
नारी लेखकहरूले लेखेको कुरालाई चाहिँ गुनासा हुन्छन् हैन, अनि एकदमै गन्थनका कुरा गन्थनका हुन्छन्, कुरा। सामूहिक कुराहरू लेख्दैनन् भनेर आरोपित गर्ने प्रयासहरू भइराखेको देखिन्छ। कस्तो यो किन भइराखेको छ, अथवा नारीहरू अझै त्यसबाट बाहिर आउन नसकेको के कारणले होला? होइन, बाहिर आउनै नसकेको चाहिँ होइन, तर के भने अनुभव र अनुमानमा धेरै फरक हुन्छ कि। म जुन कुरा भोगिरहेको छु त्यो मेरो अनुभव हो कि। तपाईँ मलाई जसरी हेर्नुहुन्छ त्यो अनुमानको आधारमा हेर्नुहुन्छ होइन। तपाईँ जति स्वतन्त्र हुनुहुन्छ म त्यति स्वतन्त्र छैन नि त मेरो होइन। त्यसले गर्दाखेरि पनि आफ्नो पीडा लेखेको हो। जुन पनि नारीले लेखिएका छन्, यदि रोना धोनाको कुरा आउँछ भने त्यो आफ्नो पीडा हो, आफूभित्र जकडिएर बसेको एउटा चाहिँ शक्ति भनौँ न होइन, त्यो शक्तिलाई चाहिँ लेखेको हो। तर बाहिर आइदिँदाखेरि चाहिँ रोना धोनाको रूपमा आइदिने भएको भएर चाहिँ त्यसरी विश्लेषण गरिदिने, अझ त्यसरी विश्लेषण गरिदिने भएको भएर चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यसरी आएको हो। नत्र भनेदेखि महिला लेखकहरू नि कम चाहिँ छैनन् है। यहाँ पनि मकवानपुरको कुरा गरौँ, यहाँ अहिले तपाईँ आँचल साहित्य कलापुञ्जको अध्यक्ष पनि हुनुहुन्छ होइन। यहाँ पनि नारी साहित्य सर्जकहरूको एउटा टिम छ जुन आँचल साहित्य कलापुञ्जको रूपमा परिचित छ। यसले चाहिँ कस्ता खालको गतिविधिहरू गरिराखेको छ, अथवा यसले समेट्न खोजेको अथवा यसको उद्देश्य कस्तो खालको हो? हाम्रो यो टिम हेरिराख्ने दर्शकहरूलाई अलिकति जानकारीको लागि यस्तो रहेछ। तपाईँको नारीहरूभित्र चाहिँ तपाईँको लेख्न सक्ने कुराहरू चाहिँ धेरै हुँदा रहेछन् कि होइन। तर त्यो कुरालाई चाहिँ बाहिर लिएर आउन चाहिँ नसक्ने, बाहिर लिएर आउनको लागि चाहिँ डराउने होइन। मलाई के भन्ला, म स्टेजमा गएर बोल्यो भनेदेखि चाहिँ नराम्रो भन्ने हो कि, त्यस्ता कुराहरूले चाहिँ उनीहरूलाई चाहिँ जकडिराखेको हुँदो रहेछ। र आँचलले चाहिँ तपाईँको त्यही कुराहरूलाई चाहिँ बाहिर लिएर आउने कोसिस गरिरहेको हो। त्यसैले पनि हामी प्रत्येक महिनाको चाहिँ तपाईँको तेस्रो शनिबार चाहिँ उहाँहरूको कुराहरू हामी लेडिजले मात्रै सुन्छौँ पहिला सुरुमा होइन। तर कति ठिक छ त त्यो कुराहरू होइन, के कुराहरू बाहिर लिएर आउन मिल्छ, के कुराहरू बाहिर लिएर आउन मिल्दैन भन्ने विषयमा छलफल गर्छौँ। त्यो कवितामाथि समीक्षा गर्छौँ र समीक्षा गरेर मात्रै अनि त्यहाँबाट त्यसपछि हामी त्यो कुराहरूलाई चाहिँ बाहिर लिएर आउँछौँ। हाम्रो उद्देश्य भनेको चाहिँ यति धेरै छन् मकवानपुरमा चाहिँ म लेख्छु, म गर्छु, म अगाडि आउँछु भन्ने होइन। तर त्यो कुराहरूलाई चाहिँ यो समाज सबैले एक्सेप्ट नगरिदिने क्या। त्यसले गर्दाखेरि पनि अनि हामीले आँचल खोलेर आँचलमा चाहिँ महिला दिदी बहिनीहरूलाई नै तपाईँको लेखनलाई चाहिँ अझै पनि उनीहरूलाई चाहिँ परिष्कृत गर्नको लागि चाहिँ आँचल स्थापना भएकोले गर्दाखेरि पनि ती कामहरू चाहिँ अहिले हामीले गरि नै रहेका छौँ। आँचल स्थापना पछि पूर्व र त्यस पश्चातको मकवानपुर साहित्यमा नारी उपस्थिति अथवा नारीको लेखन गुणवत्ताको अवस्था कस्तो महसुस गर्नुहुन्छ? पहिला त तपाईँको थिएनन् नै है, केही मात्रामा थिए। जस्तो लेडिजहरू चाहिँ तपाईँको त्यो मञ्चमा पुग्नको लागि पनि हामीले नै भोगेको कुराहरू हो। त्यो मञ्चमा पुग्नको लागि नै के हुनु पर्थ्यो भने कि नारी दिवस आउनु पर्थ्यो होइन, कि चाहिँ तपाईँको नारीसँग सम्बन्धित कसैले एउटा कार्यक्रमको आयोजना गरिदिनु पर्थ्यो र त्यहाँ मञ्चसम्म आइपुगिन्थ्यो। त्यो कुरा चाहिँ अहिले चाहिँ ब्रेक भएको छ। अहिले चाहिँ म पनि सक्छु है, म पनि गर्न सक्छु भनेर मञ्चसम्म उक्लिने र आफ्नो मनको कुराहरू राख्ने होइन। म यो प्रोग्रामलाई यसरी डिजाइन गर्छु भनेर एउटा व्यवस्थापकको काम गर्ने त्यस्ता कुराहरू चाहिँ अब नारीहरूले चाहिँ गर्न सकिरहेका छन् र थालिरहेका छन्। फेरि पनि हामी गफगाफ गर्छौँ, केही कुराहरू गर्छौँ। त्यतिखेर तपाईँको फुलको विद्रोहबाट एउटा कविता वाचनको लागि आग्रह गर्छु। एउटा कविता पढ्छु। यो चाहिँ मैले मेरो छोरी जन्मिसकेपछि लेखेको कविता, विश्वविद्यालय होइन। कस्तो हुँदो रहेछ नि, हामी आमाहरूलाई चाहिँ त्यो बच्चाको मुस्कान भन्दा ठुलो कुरो चाहिँ केही पनि हुँदैन रहेछ कि होइन। त्यही कविता, त्यही उपन्यास, त्यही गजल, त्यही सबै बन्दो रहेछ। भनेपछि सजीव सिर्जना चाहिँ झन् त्यो जन्म अथवा होइन बालबच्चा चाहिँ सजीव सिर्जना हुन् नारीहरूका भन्ने अनुभूति हुन्छ। आफूलाई चाहिँ तपाईँको ब्याग हटेको पाइन्छ, कति ठाउँमा जान पाइँदैन, कति कुराहरू गर्न पाइँदैन होइन। तर त्यो बच्चालाई हेरिसकेपछि चाहिँ तपाईँको के रहेछ, म पूर्ण छु, म कहीँबाट पनि अपूर्ण भन्ने छैन, म एकदमै पूर्ण नारी हुँ भनेर त्यो महसुस चाहिँ हुँदो रहेछ। त्यसैले एउटा कविता, विश्वविद्यालय। हजारौँ गुणा ठुलो छ मैले पढ्ने विश्वविद्यालय भन्दा,
मेरो छोरीको हाँसोको पाठशाला। उसको आँखामा पढ्छु म जीवनको महत्त्वपूर्ण विज्ञानका सूत्रहरू, उसको हातमा देख्छु मैले सजाउनु पर्ने जीवनका रङहरू। उसकै झोलाभित्र लुकेर विद्यालय जान्छन् मेरा बाल्यकाल र पढ्छन् जिन्दगी नामको कखरा। उसको आँखाको कन्तुरभित्र छिरेर मेरो घरमा हराएको खुसी सुटुक्क पस्छ मेरो मनभित्र र उज्यालिन्छन् मेरा घरका भित्ताहरू। हाँस्नु मात्र पनि खुसी नहुन सक्छ, खुसी हुँदा मात्र पनि हाँसो नआउन सक्छ। कटघरामा उभिएर जवाफ दिन नसकेको अवस्था होस् या झमझम पानीमा नाच्दै हिँडेको छेड, सबैभन्दा प्रिय बनिदिन्छ छोरीको मुस्कान र आफू प्रमाणित भइरहन्छु पास फेलका खेलहरूमा। जब मुस्कान छर्दै अपतरित भई मेरी छोरी हृदयमा बिर्सिदिएँ मैले, त्यसपछि अरूको विचार बोक्ने काम छोडिदिएँ। ऐनामा अनुहार हेर्न लाग्न थाल्यो उनी मेरो गुरु, ऊभन्दा ठुलो हुनै सक्दैन। अब मैले पढ्ने उनी पनि विश्वविद्यालय। अब मैले पढ्ने उनी पनि विश्वविद्यालय। ओके, छोरीमाथि लेखेको कविता, यहाँको कविताहरू लेखिराख्नु भएको छ होइन? अब यो सजिलो प्रश्न नि हुनसक्छ, गाह्रो प्रश्न नि हुनसक्छ। कविता के हो अथवा कवितालाई कसरी बुझ्नुहुन्छ यहाँले? कविता साँच्चै भन्यो भने साह्रै जटिल विषय पनि हो र साह्रै सरल विषय पनि हो होइन? तपाईँले मनमा लागेको कुरालाई चाहिँ सरसर्ती लेखिदिनु भयो भनेदेखि एकदमै सरल हो त्यो कुरा होइन? मैले कविता लेखेँ भनेर भन्नुहुन्छ, तर कवितामा विचार हुनु पर्यो, भाव हुनु पर्यो, लयात्मक हुनु पर्यो होइन? ती सबै कुरालाई खोज्न थाल्नुभयो भने चाहिँ कविता साह्रै गाह्रो विषय हो। र के भने त्यो कविताले चाहिँ तपाईँलाई के भने यो समाजमा भएका केही कुराहरूलाई परिवर्तन गर्नु पर्यो कि समाजमा त अनेकौं विकृति विसङ्गति छन् होइन? अहिलेको यो बालिकाहरू चाहिँ बलात्कारका घटनाहरू, आत्महत्याका घटनाहरू चाहिँ एकदमै धेरै मौलाइरहेको छ। ती कुराहरूलाई चाहिँ केही असर चाहिँ पार्नुपर्छ है कविताले चाहिँ। असर भयो भनेदेखि चाहिँ तपाईँले लेखेको कविता चाहिँ कविता जस्तो चाहिँ हुन्छ। सधैँ कविता लेख्दाखेरि होइन, कविता लेख्यो चित्त बुझ्दैन, कतिखेर चाहिँ कविता जस्तो भयो अथवा होइन त्यो रियलाइजेसन हुन्छ नि आफैलाई, मैले लेखेको कविता अब चाहिँ कविता भयो है भन्ने कस्तो पोइन्टहरूमा पुगेपछि फिल आउँछ कविता चाहिँ कविता लेख्ने टाइपको? केही त्यस्तो फिल हुन्छ कि हुँदैन? त्यस्तो त हुन्छ नै होइन, किनभनेदेखि कति कविताहरू त लेख्दै च्यात्दै पनि फ्याल्दै गरिन्छ। त्यो रियलाइजेसन नै हुँदैन, लेख्न खोज्दा पनि कहीँबाट ल्याउन खोज्दा पनि आउँदैन नि, आउँदैन होइन? अनि कुनै कविताहरू त कस्तो हुन्छ नि, तपाईँको एउटा लाइन लेखेर चाहिँ महिनौँ छोड्दाखेरि पनि त्यो पुरा गर्नै सकिँदैन। अनि कुनै कुराहरू चाहिँ फेरि लेख्न थालेपछि एक बसाइमा नै सकिन्छ होइन? किनभने कुनै कुराले पिन्च गर्नु पर्यो, छुनु पर्यो होइन? तपाईँको हृदयलाई चाहिँ त्यो कुराले छोयो भनेदेखि चाहिँ तपाईँले कविता लेख्न सक्नुहुन्छ। र लेख्दै जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि कति कुरा मन पर्दैनन् होइन? मन नपरे पनि तपाईँको के गर्नु पर्दो रहेछ भनेदेखि मेरो आफ्नो अनुभवमा भन्दाखेरि चाहिँ तपाईँको त्यो कुरालाई लेख्ने जे आउँछ त्यो लेखौँ र त्यसलाई 2-4 दिनसम्म चाहिँ त्यत्तिकै छोडिदिने, नहेर्ने र 2-4 दिनपछि फेरि त्यो हेर्दाखेरि आफूले कहाँ सच्याउन मिल्ने रहेछ, के गर्न मिल्ने रहेछ भनेर त्यसलाई रिराइट गर्न सक्यो भनेदेखि चाहिँ एउटा राम्रो कविता बन्छ जस्तो चाहिँ लाग्छ। अलिअलि कविता लेख्ने मेरो पनि स्वभाव भएर यो कुरा सेयर गरेँ। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ अनिता न्यौपाने, उहाँसँग कुराकानी गरिरहेको छु। उहाँको फुलको विद्रोह नामक कविता सङ्ग्रह प्रकाशित छ। त्यसै गरी उहाँ साहित्य सङ्घ मकवानपुरको उपाध्यक्ष हुनुहुन्छ र आँचल साहित्य कलापुञ्जकी अध्यक्ष हुनुहुन्छ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः आउनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। हेटौँडाको पहिलो टेलिभिजन टिम टेलिभिजनमा छौँ। आज मसँग हुनुहुन्छ कवि अनिता न्यौपाने, उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि तपाईँसँग कुराकानी गर्न चाहेँ। सङ्गमको उपाध्यक्ष हुनुहुन्छ, अलिकति आँचलो कुरा भयो होइन? सङ्गमसँग जोडिएर कुरा भएको छैन। पछिल्लो समय सङ्गमले के गरिरहेको छ? अलिकति कोभिडको प्रभाव सङ्गममा अलि धेरै परे जस्तो लाग्छ हेर्दै गर्दाखेरि पनि। कस्तो भनेदेखि अब सङ्गममा चाहिँ बच्चा पुस्तादेखि लिएर होइन, बालबालिकादेखि लिएर बुढा पुस्तासम्म हुनुहुन्छ। भोलि त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब भेटघाट गरेरै कार्यक्रम गर्दाखेरि पनि केही भइदिइहाल्यो भनेदेखि चाहिँ तपाईँको त्यसले चाहिँ साहित्य सङ्गमलाई त असर गर्छ नि त, धेरै नै असर गर्छ।
एउटा स्रष्टालाई चाहिँ कोभिड नै भएर त्यसले अस्पतालसम्म पुर्याउनु पर्ने स्थितिले लिएर आइदियो भने पनि गाह्रो गर्छ। त्यसैले हामीले चाहिँ जुमबाट नै कार्यक्रमहरू गरिरहेका छौँ, कसैलाई पनि असर नहोस् भनेर भन्नको लागि। नत्र त 10-15 जना नै जम्मा गरेर नि कार्यक्रम गर्न सकिन्थ्यो होला, तर जुमबाट गर्दाखेरि चाहिँ तपाईँको देश विदेश यानि कि बाहिरबाट पनि स्रष्टाहरूलाई चाहिँ बोलाउन सकिने होइन, अनि सबैजनासँग चाहिँ भेट्न पनि सकिने भएको हिसाबले चाहिँ जुमबाट नै कार्यक्रम गरिरहेका छौँ। र हामीले यो कोभिडको टाइममा चाहिँ कस्तो भयो भने हामीले चाहिँ यो बिल्डिङहरू बनाउनतर्फ चाहिँ लाग्यौँ होइन, त्यसले चाहिँ भवन निर्माणका कामहरू गऱ्यौँ। अब देशै ठप्प भएको बेलामा चाहिँ सङ्गमले चाहिँ म मात्र सबै बोकेर हिँड्छु भन्नु त्यो त सम्भव कुरा भएन नि त। त्यसैले पनि हामीले भवन निर्माणका कामहरू गऱ्यौँ। लाइब्रेरीमा चाहिँ तपाईँको रङरोगनदेखि लिएर कम्प्युटर प्रिन्टरहरू खरिद गर्ने काम, अनि यतापट्टि माथिको पनि भवनको माथिको तलामा चाहिँ फिनिसिङ गर्ने कामहरू सम्पन्न गऱ्यौँ। र नियमित साहित्यिक सन्ध्याहरू त हामीले प्रत्येक महिनाको दोस्रो शनिबार गरि नै रहेका छौँ। अब यसरी हेर्दाखेरि चाहिँ कस्तो देखिँदो रहेछ भने तपाईँको अब भवन निर्माणका त आएर सबैले भवन त हेरेका छैनन् नि त, त्यसैले नि के गरिरहेको छ भनेर भन्ने कुरा चाहिँ हुँदो रहेछ। अनि यति धेरै एक्टिभ सङ्गम होइन, अनि त्यहाँबाट त्यसपछि जुमबाट कार्यक्रम गर्दाखेरि त अब त्यो जुमको लिङ्कमा नहुनेहरू त उहाँभित्र पस्न पाउनु भएन, भौतिक उपस्थिति त हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ के गरिरहेको छ होला भने कामहरू त धेरै नै कामहरू भएका छन्, तर अब त्यहाँसम्म नआइपुग्नु भएकोले गर्दाखेरि पनि ती कामहरू चाहिँ ओझेलमा परेका हुन् होइन। अब अझै पनि कामहरू धेरै नै बाँकी नै छन्, गर्नुपर्ने कामहरू चाहिँ बाँकी नै छन्। अलिकति सङ्गमलाई आरोपित गर्नेहरूले ट्रेडिसनल भयो होइन, पुरातन भयो, यसको कार्यक्रमहरूको नयाँ खालका खाकाहरू आएनन् भनेर हिजोदेखि अलिकति आरोपित गर्ने खालको कामहरू भइरहेका छ। सङ्गमको त्यस्तो केही योजनाहरू अथवा केही हुन सक्ने सम्भावनाहरू के छ? होइन, कस्तो भनेदेखि अब नियमित साहित्यिक सन्ध्या चलाउनु नै परिहाल्छ जसरी भए पनि होइन। त्यसलाई कसरी चाहिँ एक्स्ट्रा बनाउने भनेर भन्ने सोच्नु चाहिँ त्यो अलग कुरा भयो होला। अब यो 2 वर्ष भइसक्यो हेर्नु, हामी कोभिडको मारमा हामी आएपछिको अवधिमा चाहिँ हामी कोभिडको मारमा छौँ। हरेक क्षेत्र प्रभावित छ होइन, हरेक क्षेत्र प्रभावित छ र हामी पनि कोभिडको मारमा परेका छौँ। अनि त्यसैले गर्दाखेरि पनि तपाईँको त्यो भौतिक उपस्थितिमा चाहिँ जति कामहरू गरेको जस्तो राम्रो देखिन्थ्यो, यो जुमबाट चाहिँ त्यस्तो अलि नहुँदो रहेछ के। अनि त्यसले गर्दाखेरि पनि हो। अब योजनाहरू त छन् नि, अब यो सबै खुला भयो भनेदेखि त योजनाहरू त कति छन् होइन, बिस्तारै कार्यान्वयन हुँदै जाला। सङ्गमको अधिवेशन पनि नजिकिँदैछ होइन, अधिवेशनको सन्दर्भमा केही नयाँ गतिविधिहरू हुने सम्भावना अथवा केही योजनाहरू सङ्गमको के छ? अब अहिलेको पल्ट भनेको चाहिँ अधिवेशन चाहिँ तपाईँको नयाँ कार्य समिति चेन्ज हुनेको होइन, दोस्रो 2 वर्ष कार्यकाल पुरा भइसकेको छ। कुनै पनि संस्था म एक्लैले धान्छु भनेर सोच्नु गलत कुरा हो होइन। अब कार्य समिति आइसकेपछि उसले एउटा योजना बनाउँछ र त्यो योजनामा चाहिँ अगाडि बढ्ने हो, अगाडि हिँड्ने हो। सल्लाह सुझाव मकवानपुर जिल्लामा रहेका अरू साहित्यिक सङ्घ संस्थाहरूको सल्लाह सुझाव लिएर नै अगाडि बढ्ने हो सबैजना चाहिँ। त्यसैले पनि सबैजनाको चाहिँ तपाईँको आफ्नै एउटा चाहिँ लेभल छ संस्थाहरूको होइन। आरोप प्रत्यारोप गरेर बस्नुभन्दा पनि सल्लाह सुझाव दिनुहोस्, बरु के गर्न सक्छौँ होइन, के गर्नु पर्थ्यो, के गर्नु सक्छौँ र के गर्दाखेरि अझै बेटर हुन्छ भन्ने कुरा चाहिँ तपाईँले सल्लाह सुझाव दिनुभयो भनेदेखि चाहिँ अगाडि बढ्नको लागि साहित्य सङ्गम मात्रै होइन, अरू जुनसुकै संस्थालाई पनि त्यो खालको तपाईँले चाहिँ सल्लाह सुझाव दिनुभयो भनेदेखि चाहिँ संस्थाले चाहिँ त्यसको बारेमा विचार गर्न सक्छ र आफूले आफ्नो योजनाले भ्याउँछ भने त्यो कामहरू त गर्न सक्छ नि त। त्यसैले पनि यो आरोप प्रत्यारोपकोबाट चाहिँ मुक्त हुनुपर्छ भनेर भन्छु म चाहिँ होइन। अलिकति चर्चा अरू संस्थाहरूको अधिवेशन आउँछ त्यस्तो चर्चाहरू हुँदैन होइन। सङ्गमको जब अधिवेशन आउँछ, हुन त एउटा अर्गनाइज्ड अथवा संस्थागत संस्था पनि हो सङ्गम। किन पनि हो भन्दाखेरि यसको आफ्नो भवन छ, यसको आफ्नो तपाईँको जग्गा छ होइन, अथवा यो लामो समयदेखि क्रियाशील छ, अग्रणी संस्थाको रूपमा लिइराखेको। त्यस हिसाबले पनि अलिकति आशा, मान्छेहरूको आशा हुने स्वाभाविकै रहला। त्यस हिसाबले यसको अधिवेशनको बढी चर्चा हुने गर्छ। अहिले कतिपय रिमरहरू, बजार हल्लाहरू सङ्गमको अधिवेशन आउँदैछ खालका कुराहरू आउँछ होइन। अलिकति सङ्गमले चाहिँ त्यो आशाहरूलाई जगाउने अथवा बाँच्न दिने काम
चाहिँ अब के गर्छ? अब यस्तो हो, उहाँहरूले जति पनि चिन्ता व्यक्त गर्नुभएको छ होइन, त्यो स्वाभाविक नै हो। एउटा पुरानो संस्थाले चाहिँ नयाँ चिज गरिदियोस् भन्ने त जसलाई पनि आश हुन्छ नि होइन, त्यो आशले गर्दाखेरि चाहिँ उहाँहरू त्यसरी भनिरहनु भएको छ। अब मैले अघि नै भने सल्लाह सुझाव दिनुहोस् होइन, विभिन्न खालका आरोप प्रत्यारोप गर्नुभन्दा पनि तपाईहरूले दिएको सल्लाह सुझाव अनुसार नै जो पनि अगाडि हिँड्न त सक्री छ भनेदेखि अगाडि हिँड्नको लागि चाहिँ सक्षम छ नि त। अनि त्यसले गर्दाखेरि पनि यो अब आगामी योजनाहरूमा त अब कस्तो हुँदो रहेछ भने तपाईँको एकपल्ट भवन बनायो, एउटा केही चिजको लागि मात्र पैसा दिन्छ नि त होइन, कतैबाट डोनेसन आउँछ अनि त्यहाँ त्यति बनायो अनि सिद्धि, त्यसको लागि अर्को वर्ष पर्खिनुपर्छ कि एक वर्ष त त्यत्तिकै लस देखिन्छ नि। हामीसँग आफ्नोसँग भएको पैसा भए पो लिएर भवन चाहिँ चट्ट बनाऊँ सिद्धम हुन्थ्यो, तर त्यो त अवस्था त छैन होइन। त्यसले गर्दाखेरि पनि अब एउटा कार्यक्रम नै गर्नु पर्यो भने, यसले एउटा सामान्य कार्यक्रम गर्नु पर्यो भने 1 लाख 1.5 लाखभन्दा कममा कार्यक्रम गर्न सकिँदैन। त्यसले गर्दाखेरि पनि अब यस्तो बेलामा पैसा उठाउन हिँड्ने पनि कोसँग, माग्ने पनि कोसँग भनेर भन्ने हुँदो रहेछ। अब जति पनि अक्षय कोषहरू छन् ती अक्षय कोषहरू सबै पुरस्कार सम्मान वितरणमा नै गइरहेका छन् र सङ्गमको आफ्नो एउटा छुट्टै भनौँ न आर्थिक स्रोत चाहिँ नहुनाले गर्दाखेरि चाहिँ त्यो जटिलताहरू आइरहेका हुन्। अब आगामी दिनहरूमा मकवानपुरमा धेरै सहयोगी हातहरू छन्, ती हातहरूबाट चाहिँ केही होला होइन, एउटा अक्षय कोष नै बनाएर पनि तपाईँको छुट्टै कार्यक्रमको लागि योजनाहरू बनाउन सकिएला। योजनाहरू धेरै नै छन्, योजनाहरू बनाउन सकिएला र त्यसलाई नै कार्यान्वयन गर्न सकिएला भन्ने आश गरौँ। कार्य समिति पुनर्गठनको टाइम पनि छ होइन, अलिकति अब यो प्रारूप अब यसरी जाने भन्ने खालको केही निर्माण भयो अथवा आकाङ्क्षाका कुराहरू के छन्? अहिलेसम्म चाहिँ अब हामीले भर्खरै सदस्यता मात्र वितरण गरेका हौँ होइन, सदस्यता वितरण गरेका हौँ। अहिलेसम्म त्यस्तो कुराहरू चाहिँ अगाडि आइसकेका छैनन्। अब बाँकी छ चाहिँ 20-25 दिन भन्नाले हामीले असोजको 9 गतेलाई तोकेका छौँ, कोभिडले केही गरेन भने होइन, तोकेका छौँ। अनि त्यो विषयलाई चाहिँ अब फेरि पनि बैठक बस्छ, बैठकमा त्यो कुराहरू सोधिएला, को कहाँ जाने, को कहाँ बस्ने भन्ने अरू पनि इच्छुक हुनुहुन्छ होला होइन, किनभने साहित्य सङ्गम नभनौँ साहित्यिक संस्था सबैको साझा संस्था हो, त्यसैले पनि आउन सक्नुहुन्छ। त्यही हो। अब यो व्यावसायिक संस्था पनि रहेन होइन, अथवा यसबाट इन्कम हुने अथवा त्यो आधारहरू पनि रहेन, त्यस हिसाबले तपाईँले केही चिजहरू गुमाउनु पर्छ, एकदम गुमाउनु पर्छ, एकदमै गुमाउनु पर्छ। जस्तो एक ठाउँमा कसैले तपाईँलाई पैसा दियो भनेदेखि होइन, पैसा दिन्छु भनेर भने उसलाई भेट्न जानलाई नै तपाईँको 10 पल्ट पर्दो रहेछ र तपाईँले त्यो आउने पैसा जति हुन्छ नि त्यो त तपाईँले आउन जानमै लगानी गरिसक्नु भएको हुँदो रहेछ कि। त्यस्तो चाहिँ साहित्यिक संस्थाहरूको अवस्था चाहिँ छ। हामी कार्यक्रमको अन्तिमतिर छौँ, तपाईँको एउटा कविता सुन्छौँ अनि छुट्टिन्छौँ। एउटा कविता पढ्छु। केही मान्छेहरू हजुर, केही मान्छेहरू छन् जो वर्षौँदेखि चुपचाप छन्, केही मान्छेहरू छन् जो वर्षौँदेखि चिच्चाइरहेका छन्, केही मान्छेहरू यस्ता पनि छन् जो कहिले बेस्करी कराउँछन् र कहिले मौनता ओढेर निदाउँछन्। त्यसैले पनि होला अचेल बजारमा सबैभन्दा बढी भिडहरूको पूजा हुन्छ, शून्यताको प्रहसन हुन्छ र मान्छेहरू अभिनयमा व्यस्त देखिन्छन्। कविता मान्छेहरू अभिनयमा व्यस्त देखिन्छन्। सेक्सपियरले यो वर्ल्डलाई ड्रामा भनेछन् र हामी चाहिँ प्लेयर अथवा त्यसको एक्टर भनेछन् होइन। हामी यो संसार एउटा त्यस्तो नाटक हो अथवा यस्तो रङ्गशाला हो जहाँ हामी नाटक गरिरहेका छौँ। यहाँले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रमको लागि उपलब्ध गराउनु भयो, धन्यवाद भन्न चाहन्छु। तपाईँलाई पनि विशेष धन्यवाद सुभाषजी, यो टिम टेलिभिजनलाई पनि विशेष धन्यवाद। यो आफ्नो केही मनका कुराहरू सेयर गर्ने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो अनिता नेउपाने, उहाँसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज प्रविधिमा सहयोग गर्ने मनिल, त्यसै गरी आजका अतिथि अनिता नेउपाने, कविता लेख्नुहुन्छ त्यस्तै निबन्ध लेख्नुहुन्छ अनिता नेउपाने र म नियमित प्रस्तुता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्ते।